हेलो एभ्रिवान, वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। तपाईँहरूलाई नेपाल अनलाइन स्कुलमा फेरि पनि स्वागत छ। हामी आइडिबेस्ट लर्निङ प्लेटफर्ममा पढ्दैछौँ र यो पढ्ने क्रममा चाहिँ हामी ग्रेड 10को एसी एक्जामिनेसन प्रिपरेसन क्लास चाहिँ सञ्चालन गरिरहेको छौँ। र एसी एक्जामिनेसन प्रिपरेसनमा चाहिँ हामीले कम्पलसरी म्याथमेटिक्स भन्ने सब्जेक्टको चाहिँ एसई सोलुसन चाहिँ गर्दैछौँ। र एसई सोलुसन गर्ने क्रममा मैले योभन्दा अगाडिको सिरिजमा चाहिँ तपाईँहरूलाई 2074को यो सप्लिमेन्ट्री एक्जामको चाहिँ क्वेसन पेपर सल्भ गराउँदै थिएँ। र क्वेसन पेपर सल्भ गराउने क्रममा योभन्दा अगाडि हामीले ग्रुप ए र ग्रुप बी चाहिँ सकाइसकेका छौँ भने आज हामी ग्रुप सी चाहिँ गर्छौँ है त। आजभन्दा नि यो टाइममा अहिले चाहिँ ग्रुप सी गर्छौँ। ल, ग्रुप सीको बारेमा कुरा गर्नुपर्दा पहिला अलिकति ब्याकग्राउन्ड भनौँ के कस्तो हुन्छ ग्रुप सी है त। अब ग्रुप सीमा चाहिँ के हुन्छ भनेदेखि ग्रुप सीमा चाहिँ तपाईँहरूलाई 10वटा क्वेसन सोध्छ। नम्बर 11 देखि 20 सम्म क्वेसनहरू सोध्छ। 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20 र हरेक क्वेसनले चाहिँ 4 मार्क्स कभर गरेको हुन्छ। 4 मार्क्स कभर गरेको हुन्छ, जसलाई चाहिँ हामीले सबै सल्भ गऱ्यौँ भने चाहिँ 40 मार्क्स चाहिँ पाउन सकिन्छ है यहाँबाट। अनि यो खालको जुन क्वेसनहरू हुन्छ यसमा चाहिँ एकदम बेसिक कन्सेप्ट र फर्मुलाको युज हुन्छ है। यसमा खासै ट्रिकी त्यस्तो क्वेसनहरू हुँदैन। बस फर्मुलाहरू अनि अलिअलि कन्सेप्टहरू लगायो भने ठ्याक एन्सर आउन सक्छ है। सजिलै हुन्छ, त्यस्तो गाह्रो हुँदैन। हामी सल्भ गर्नतिर नै लागौँ। क्वेसन नम्बर 11 देखि स्टार्ट गरौँ। म क्वेसन लेख्न सुरु गर्छु, तपाईँहरू चाहिँ तयारी अवस्थामा बसिदिनु होला त्यतिखेरसम्म। अनि हामी सँगै छलफल गरेर चाहिँ सल्भ गर्छौँ है त। के भन्दैछ यहाँ, इन एन इलेक्सन, एउटा इलेक्सनमा चाहिँ के भएको छ, of a municipality, of a municipality, two candidates P and Q stood for the post अफ मेयर हुनको लागि 2जना सदस्यहरू चाहिँ उम्मेदवारीको लागि उठ्नु भएको रहेछ। अनि के भन्दैछ, 3500 पिपल, त्यो ठाउँमा चाहिँ 3500 हो कि हजार हो, 35,000 जना चाहिँ जनताहरू हुनुहुँदो रहेछ। पिपल भनेको छ वेयर इन द लिस्ट अफ भोटर्स, इन द भोटर लिस्ट भनेपछि भोट हाल्न पाउने चाहिँ 35,000 हुनुहुँदो रहेछ है भोटर लिस्ट। अनि के भन्दैछ, भोटर वेयर सपोज टु कास्ट द भोट फर अ सिङ्गल क्यान्डिडेट भनेर भनेको छ। भोटर्स वेयर सपोज टु कास्ट द भोट फर ए सिङ्गल क्यान्डिडेट भनेर भनेको छ। 22,000 कास्ट भोट फर पी, 22,000 कि 100, what the heck, 22,000 पिपल, 22 कि 1000, 22,000 PEOPLE पिपल कास्ट भोट फर, कसको लागि, पी को लागि है। अनि 5500 पिपल कास्ट फर क्यू को लागि 5500 जनाले हालेछन्। एन्ड 1500 पिपल कास्ट भोट इभन फर बोथ, भनेको मत चाहिँ बदर गर्न खोजिरहेको रहेछ यिनीहरूले। यस्तो मूर्ख काम गर्नु हुँदैन है ठुलो भएपछि। कि एउटामा मात्रै हाल्ने, त्यो 2टामा हालेर भोट बदर चाहिँ नगर्ने है। पछि अलिकति सिभिक सेन्स पनि चाहिन्छ। अनि हाम्रो कुरा गर्नु पर्दाखेरि बाँकी रहेको कुरा क्वेसन चाहिँ के छ भन्दाखेरि, सो द इन्फर्मेसन इन ए भेन डायग्राम, भेन डायग्राममा चाहिँ यो भनेका कुराहरूलाई चाहिँ देखाउनुहोस् भनेर भन्दैछ एउटा कुरा। त्यसै गरी अर्को कुरा चाहिँ, हाउ मेनी पिपल didn't
कास्ट भोट फाइन्ड इट भनेको छ। त्यसै गरी अर्को भनेको छ हाउ मेनी भोटर्स भन्दा नि भोट्स वेयर भ्यालिड। अब यहाँनिर बुझ्नुपर्ने कुरा अलिकति बढी आयो यसमा चाहिँ। बुझ्यो भने चाहिँ फर्मुला लगाउने बित्तिकै एन्सर आउँछ है। ल पहिला त त्यो दिएको इन्फर्मेसनलाई अलिकति मजाले मिलाएर लेखौँ। डिस्टर्बेन्स आइरहेको छ भने चाहिँ माफी माग्न चाहन्छु, बाहिर पानी परिरहेको छ है, त्यही भएर डिस्टर्बेन्स आएको हुनसक्छ, माइन्ड नगरिदिनु होला। अनि हाम्रो यहाँनिर के भन्दैछ पहिला पढौँ त क्वेसनलाई। इन अ इलेक्सन अफ ए म्युनिसिपालिटी टु क्यान्डिडेट्स पी र क्यू भने पछाडि पी र क्यू भन्ने कुरा त हामीले भन्न पाइहाल्यौँ। यस्तो भनौँ, लेट पी डिनोट्स भोट फर पी एन्ड क्यू डिनोट्स भोट फर क्यू भनेर भन्ने। त्यस पछाडि चाहिँ के गर्ने भन्दाखेरि यहाँनिर दिएका कुराहरूलाई लेख्ने है। स्टुड फर मेयर पोस्ट 3500 पिपल, टोटलमा 35,000 भने पछाडि के हुने भयो, एन अफ यु भनेको कति आयो 35,000। यो भयो एउटा कुरा। अनि भोटर्स वर सपोज टु कास्ट भोट फर अ सिङ्गल क्यान्डिडेट ओन्ली है, भनेपछि एउटा भोटमा हालेको भोट मात्रै गनिने रहेछ, मानिने रहेछ, भ्यालिड रहेछ। एकजनालाई हालेको भोट मात्रै, दुईटैलाई हाल्यो भने त्यो बदर भयो है, बदर भनेको क्यान्सल भयो भनेको है। अनि 12,000 पिपल कास्ट भोट फर पी भने पछाडि एन अफ पी भनेको कति हुनुभयो 12 होइन 22 हो है, 22,000। त्यसै गरी अर्को के भन्छ 5500 कास्ट भोट फर क्यू भनेको 5500। अब अर्को कुरा छ 1500 पिपल कास्ट भोट इभन फर बोथ भनेको दुवैलाई हाल्ने। बोथ भनेको के हो, बोथ भनेको दुवैलाई हाल्ने हो है। एन्ड अफ बोथ भनेको दुवैलाई हालेको, दुवै बोथ भन्ने बित्तिकै इन्टरसेक्सन आउँछ है, इन्टरसेक्सन। यो भनेको कति आयो 1500। अब यो कुरालाई हामीले सुरुमा भेन डायग्राममा देखाउनु पर्नेछ। भेन डायग्राममा देखाउनु पर्दाखेरि के हुने भयो त, यो भयो। अनि यहाँनिर यो भयो सर्कल, ल यो भयो दुईटा चिजहरू। अनि हाम्रो देखाउनु पर्ने कुराहरूलाई के गर्ने, कसरी देखाउने, सबैभन्दा भित्रदेखि बाहिरतिर लग्ने, सबैभन्दा बिचदेखि बाहिर। सबैभन्दा बिचमा के छ, यो छ है। मैले यहाँ के गरेँ, यो ब्लू भयो है, यो वाला ब्लू भयो र यतापट्टिवाला के भयो पिङ्क भयो है। यो दुईटा याद गर्नुहोस्, यो पी यो क्यू है त। यो भइसके पछाडि हाम्रो युनिभर्सल सेट चाहिँ यो हुन्छ। अब 1500ले दुईटैलाई भोट हालेको भनेको दुईटै भनेको के हुने भयो, बिचको हुने भयो 1500 है त। यहाँनिर के लेख्नु पर्यो त 1500। अब यहाँ के लेख्नु पर्यो भन्दाखेरि पी अफ के अरे एन अफ पी इन्टरसेक्सन क्यू भनेको कति आउने भयो 1500 ओन्ली 1500 भयो। अब यतापट्टिको लेख्नु पर्दा यहाँनिर पीमा के हुने भयो त, पी भनेको चाहिँ खासमा यति सबै थियो, तर सबैमा यति भाग त के भयो त पहिल्यै काउन्ट भइसक्यो, बाँकी रह्यो यतापट्टिको मात्रै। भने पछाडि हामीले के भन्न पाउने भयौँ, यसको टोटल 22,000 थियो, टोटल 22,000 थियो, 22,000मा 1500 उतै काउन्ट भइसक्यो, माइनस 1500। त्यसै गरी यतापट्टिको कुरा गर्नु पर्यो भने यतातिर के छ त, पहिला 5500 थियो, टोटलमा 5500 त थियो, तर यतिमा 1500 काउन्ट भइसक्यो, बिचतिर गइसक्यो। बाँकी रह्यो के, उतापट्टि के बाँकी रह्यो त 5500मा 1500 गइसक्यो भनेपछि कति बाँकी रह्यो त यहाँनिर, यो भनेको भयो 22
22,000 मा 1500 घटाउँदाखेरि कति हुन्छ 23 21 21 20 20,500 है त 20,500 यहाँ भयो र यसको लागि चाहिँ कति भयो 5500 30 30,000 हैन 40,000 4,000 है ल 4,000 र यो भयो है अब यो हाम्रो भेन डायग्राममा देखाएको भयो भेन डायग्राममा अरु केही इन्फर्मेसन दिएको छ र अरु केही पनि दिएको छैन आएको कुराहरुलाई चाहिँ हामीले पछि लेख्दै जाउँला है त यो भयो अब हाउ मेनी पिपल डिडन्ट कास्ट भोट नै नदिने कति जना छन् भोट नै नदिने कुनै न कुनैलाई दिने त यो भित्र परिहाल्छ कुनै न कुनैलाई दिएको त यति यो दुईटा भित्र त परिहाल्छ भन्छ यो भन्दा बाहिरको चाहिँ भोटै नदिने पर्यो यो भन्दा बाहिरको चाहिँ के हो एन अफ पी युनियन क्यू को इन्टरसेक्सन के अरे कम्प्लिमेन्ट हो भने पछाडि के हुने भयो त हामीले के भन्ने भयौं हामीले यहाँनेर वी नो हामीलाई कम्प्लिमेन्ट सोधेको हो नि त एन अफ पी युनियन क्यू कम्प्लिमेन्ट इज इक्वल्स टु एन अफ यू टोटल नम्बर अफ पिपल माइनस एन अफ पी युनियन क्यू हुन्छ यही हैन त यही हुन्छ नि हैन टोटलमा यो बीचको भाग घटायो भने बाँकी रहेको भाग भनेको के को थियो त भोट नहाल्नेहरुको थियो यो भनिसके पछाडि हामीले के भन्न पायौं त यहाँनेर यो भनेको एन अफ यू भने कति हो 35,000 हो 35,000 माइनस यसको फर्मुला थाहा छ भने फर्मुला लेख्ने p प्लस एन अफ q माइनस एन अफ p इन्टरसेक्सन q यो हुने भयो यसलाई हामीले के लेख्छौं 35,000 माइनस एन अफ p भने कति दिएको छ 22,000 प्लस एन अफ q भने कति दिएको छ 5500 माइनस एन अफ यो भनेको 1500 कति आयो त टोटलमा हाम्रो 3500 के अरे 35,000 माइनस 22,000 प्लस 5500 माइनस 1500 यो भनेको 26,000 चाहिँ आयो है ल इजिकल्स टु कति हुने भयो त 35 1 2 3 माइनस 26 1 2 3 यो भनेको आयो 9,000 9,000 ले भोट दिएको रहन्छ भने पछाडि यहाँ बाहिरपट्टि चाहिँ 9,000 लेख्न सकिन्छ है त यो भयो त्यो दुईटै कुरा सकियो यो पनि सकियो हाउ मेनी भोट्स वेयर भ्यालिड कति भोट्सहरु भ्यालिड रहेछन् भनेर भन्दै छ त्यो भनेको चाहिँ भोट बदर नभएको अब पहिलो कुरो त भोटै नदिएको त भोट काउन्ट नै नहुने भयो भने पछाडि यो बाहिरतिरको त हाम्रो चासो नै भएन अब यो दुईटा सर्कल भित्रको कुरा गर्नु पर्यो सर्कल भित्र पनि दुईटैमा हाल्नेको त भोट बदर भएको हो क्यान्सल भएको हो भ्यालिड भएन भनेसी यति चाहिँ के हुने भयो त भ्यालिड हुने भएन यो भाग र यो भाग मात्रै हाम्रो भ्यालिड हुन्छ भने पछाडि हामीले के भन्न पायौं त भ्यालिड भोट्स आर यो टोटल यो पुरै टोटल हेर्नुस् है भ्यालिड भोटहरु के भन्न पाइयो त हामीले यो टोटल जुन छ नि यति टोटलमा हामीले यो बीचको भाग जुन छ यो बीचको भाग यतिलाई घटायौं भने के हुन्छ त हाम्रो भ्यालिड भोटहरु निस्किन्छ है त त्यसरी हामीले भ्यालिड भोट निकाल्न सक्छौं कुरा बुझ्नु भएको हो यो बीचको घटाइदिने टोटलमा भने हाम्रो भ्यालिड भोट निस्किन्छ अब हामीले के भन्न पायौं त भ्यालिड भोट्स भ्यालिड भोट्स इक्वल्स टु गरौँ है इक्वल्स टु के हुन्छ त एन अफ पी युनियन क्यू माइनस एन अफ पी इन्टरसेक्सन क्यू हैन त यो भनेको कति आयो एन अफ पी युनियन क्यू भनेको अघि मैले यहाँनेर गरेको थिएँ नि यति वाला भाग और यति चाहिँ के थियो त पी युनियन क्यू को भाग थियो त्यहाँबाट 26,000 आएको थियो है 26,000 माइनस 1500 यो भनेको कति आयो त 26 माइनस 1 25 25 माइनस 1 24 र 500 यो भयो है त 24,500 चाहिँ हाम्रो के रहेछ त भ्यालिड भोटहरु रहेछ भनेर भन्ने अनि देयरफोर द रिक्वायर्ड नम्बर आर दिस एन्ड दिस भनेर लेख्न सक्नुहुन्छ त्यति गरे पछाडि क्वेशन सकिन्छ है त अब हामी जाउँ क्वेशन नम्बर कतिमा 12 मा क्वेशन नम्बर 12 मा के भनेको छ भन्दाखेरि 12 नम्बर
आफ्टर अलाउिङ 20% डिस्काउन्ट 20% डिस्काउन्ट दिँदाखेरि के को 20% डिस्काउन्ट दिँदाखेरि अन एमपी एमपीमा 20% डिस्काउन्ट दिएको छ। म क्वेसन लेखिहाल्छु है पहिला, अनि हामी छलफल गरौँला। $4500 find the MP of that स्मार्ट बोर्ड भनेर भन्छ। ल क्वेसनलाई बुझौँ पहिला। यो गर्नुभन्दा अगाडि यहाँनिर के कुरा गरिएको छ, एउटा कुनै स्मार्ट बोर्ड थियो रे। यो स्मार्ट बोर्डको चाहिँ सर्टेन हाम्रो एमपी थियो रे, ट्याग लगाएको थियो रे एमपी। अनि के भनेको छ 20% चाहिँ डिस्काउन्ट दिएको थियो रे एमपीमा, अनि 15% चाहिँ भ्याट लगाइएको थियो रे भने। अनि डिफ्रेन्स बिट्विन एसपी आफ्टर डिस्काउन्ट अनि त्यहाँ पछाडि एसपी विथ भ्याट चाहिँ यति छ, पत्ता लगाउनुहोस् एमपी कति थियो भनेर भन्छ। कुनै पनि सामान किन्दाखेरि के हुन्छ भन्दाखेरि यो मार्क प्राइस र डिस्काउन्टवाला कुरा गर्नुपर्दा है, मार्क प्राइस डिस्काउन्ट र भ्याटवाला जुन हाम्रो सामान किन्ने प्रोसेस हुन्छ त्यो प्रोसेसमा चाहिँ सुरुमा हाम्रो एमपी हुन्छ है, एमपी ट्याग लगाइएको हुन्छ। त्यसमा चाहिँ सर्टेन पर्सेन्ट भ्याट जोडिन्छ, त्यो जोडेर चाहिँ एसपी विथआउट भ्याट बन्छ। के अरे यसमा डिस्काउन्ट घटाइन्छ हो, घटाइन्छ। अनि यसमा के हुन्छ फेरि यसमा एसपी प्लस भ्याट गरेर चाहिँ के बन्छ फाइनल एसपी बन्छ है। अब के भनेको छ क्वेसनले, डिस्काउन्ट दिएको छ हामीलाई, डिस्काउन्ट पर्सेन्ट भ्याटको पनि पर्सेन्ट दिएको छ र एसपी आफ्टर डिस्काउन्ट र एसपी विथ भ्याट भने पछाडि यसको र यसको डिफ्रेन्स पनि दिएको छ। यो बिचमा कति छ डिफ्रेन्स भनेको 4500 छ है, 4500 कि 1000, 4500 भने पछाडि यो भनेको के हो भ्याट अमाउन्ट हो, कसरी हो एकछिनमा बुझाइदिन्छु है। ल पहिला गिभन कुराहरूलाई लेखौँ अनि त्यहाँ पछाडि हामी क्वेसन सल्भ गरौँला है त। गिभन कुराहरू के छन् त, गिभन ल हेर्नुहोस् है त, यहाँनिर गिभन कुराहरूको बारेमा कुरा गर्नु पर्यो भने डिस्काउन्ट हामीलाई दिएको छ 20%, डिस्काउन्ट सधैँ केमा दिन्छ अन एमपी है अथवा अफ एमपी। अनि भ्याट कति दिएको छ, भ्याट भनेको कति दिएको छ हामीलाई 15% अफ के को भ्याट सधैँ एसपी को लाग्छ, एसपी को। अनि के भनेको छ डिफ्रेन्स बिट्विन प्राइस विथ भ्याट र प्राइस आफ्टर डिस्काउन्ट भनेको चाहिँ योवाला एसपी हो के, विथआउट भ्याट भन्न खोजेको हो त्यो भनेको। अनि यो भनेको के हुने भयो त,
एसपी विथ भ्याट एकछिन है म हेर्छु यसले भन्न खोजेको अर्कै त होइन नि 0.15 टाइम्स एसपी भनेको केही दिएको छ 4500 भनेको भ्याट हुन्थ्यो भने 0.15 अफ कसरी गर्दा सजिलो हुन्छ हेर्दैछु है यो भयो यसमा हामीलाई डिस्काउन्ट कतिको दिएको थियो 20% को चाहिँ डिस्काउन्ट राखेको थियो है 20% को डिस्काउन्ट भनिसके पछाडि ल हेर्नुहोस् है यहाँनिर के भइरहेको छ भन्दाखेरि हामीलाई अर्को कुरा भनेको हाम्रो के दिएको छ भ्याट र प्राइस विथ भ्याट र त्यसको प्राइस आफ्टर डिस्काउन्टको चाहिँ हामीलाई के दिएको छ डिफरेन्स दिएको छ जुन भनेको कति थियो 4500 थियो डिफरेन्स दिएको भने चाहिँ हामीले यहाँ माइनस गर्यौं है अब त्यस पछाडि हामीले सुरुमा चाहिँ के निकालौं भन्दाखेरि प्राइस आफ्टर डिस्काउन्ट भनेको यो भाग छ नि प्राइस आफ्टर डिस्काउन्ट चाहिँ निकाल्छौं प्राइस आफ्टर डिस्काउन्ट भनेको कति हुने भयो त प्राइस आफ्टर डिस्काउन्ट भनेको एमपी माइनस डिस्काउन्ट डिस्काउन्ट इज इक्वल्स टु एसपी अथवा प्राइस आफ्टर भ्याट हुन्छ है यसलाई मैले एसपी नै भने और हाम्रो एमपी भनेको कति छ एमपी त थाहा छैन यो त निकाल्नु पर्ने हो डिस्काउन्ट भनेको चाहिँ नि डिस्काउन्ट भनेको 0. भन्दा नि पहिला यस्तो लेखौं एमपी माइनस डिस्काउन्ट भनेको 20% अफ एमपी नै हुन्छ यो इज इक्वल्स टु एसपी भयो और एमपी भनेको एमपी नै भइहाल्यो माइनस 0.2 एमपी हुन्छ है यो चाहिँ 20% भनेको 20/100 हुन्छ त्यसैले चाहिँ मैले 0.2 लेखेको है त यो भयो कुरा अनि एसपी और के हुने भयो त एमपी लाई दुईटैबाट कमन लियो भने 1 - 0.2 इज इक्वल्स टु एसपी और एमपी भनेको के हुने भयो त एमपी भनेको 0.8 एसपी हुने भयो यहाँबाट हामीले यसको भ्यालु निकाल्यौं है अब जाउँ एसपी विथ भ्याट एसपी विथ भ्याट है भ्याट जोडिसके पछाडि के हुन्छ त्यो भनेको एसपी प्लस भ्याट हुन्छ यो भनेको त खासमा भ्याट यो भनेको एसपी को भ्यालु के छ यो छ भनेको एमपी टाइम्स 0.8 छ प्लस हामीलाई अर्को के थाहा छ भ्याट भनेको के भनेको छ भ्याट भनेको चाहिँ हाम्रो 15% दिएको थियो हैन 15% अफ एसपी जबकि एसपी को भ्यालु भनेको यही हो भनेपछि यहाँ के लेख्न पाइयो त 0.8 एमपी नै लेख्न पाइयो अब यो भनेको 0.8 सरी और हैन इक्वल्स टु हो 0.8 एमपी प्लस 15 भनेको 0.15 टाइम्स 0.8 एमपी यो भनेको कति आयो त रोक्नुस् है 0.8 टाइम्स 0.15 इज इक्वल्स टु 0.12 0.8 एमपी प्लस 0.12 एमपी यो भनेको कति आयो 0.92 एमपी आयो है त यो भयो एसपी विथ भ्याट र अनि अर्को एसपी विथआउट भ्याट आई मिन आफ्टर डिस्काउन्ट को कुराहरु अब हामीलाई के दिएको छ त वी नो अथवा बाइ क्वेशन क्वेशनले भने अनुसार क्वेशनले के दिएको थियो त एसपी विथ भ्याट माइनस एसपी आफ्टर डिस्काउन्ट भनेर 4500 दिएको थियो और हामीले यहाँ के भन्न पायौं त और भ्यालुहरु राखिदिनुस् एसपी विथ भ्याट भनेको कति भयो 0.92 एमपी माइनस 0.8 एमपी
इज इक्वल्स टु 4500 or 0.12 MP इज इक्वल्स टु 4500 or के पनि भन्न सकियो त MP इज इक्वल्स टु 4500 डिभाइड बाई एन्सर 4500 डिभाइडेड बाई एन्सर भनेको 0.12 MP हुन्छ। यसरी निकाल्न सकिन्छ है। यो भयो तपाईँहरूको जेनरल कन्सेप्ट। यसरी गर्दाखेरि चाहिँ तपाईँहरूले जेनरली गर्ने तरिका भयो। यसरी गर्दाखेरि तपाईँले नर्मल्ली कसरी दिमाग चलाउनुहुन्छ त्यही तरिका मात्रै भयो। अब एउटा नयाँ तरिकाले पनि म सिकाइदिन्छु। भन्नाले एउटा अलिकति सानो कन्सेप्ट बुझाइदिन्छु अनि तपाईँले ठ्याक्क गर्न सक्नुहुन्छ है। यहाँनिर चाहिँ नि के हुन्छ भन्दा अब यो अघि मैले यहाँनिर भनेको कुरा हो के। यहाँनिर के भनेको थिएँ मैले, यो भनेको डिस्काउन्ट पछाडिको एसपी हो। डिस्काउन्ट पछाडिको एसपी हो र यो भनेको के हो त त्यो एसपीमा भ्याट जोडे पछाडि। अब यसमा र यसमा के डिफ्रेन्स छ, यहाँनिर भ्याट जोडिएको छ, यहाँनिर भ्याट आएको छ नि त हो, यो भ्याट आएको छैन त यहाँनिर। अनि यो दुईटा बिचको डिफ्रेन्स भनेको कति भनेको थियो 4500 भनेर भनेको थियो। भनेपछि के थाहा पाइयो भन्दा एसपी आफ्टर भ्याटमा जुन भएको थियो, जुन त्यो चेन्ज आएको थियो त्यो भनेको खासमा भ्याट जोडिएर आएको थियो। यसमा भ्याट जोडिएर चाहिँ यो बनेको हो। अनि यो दुईटा बिचको डिफ्रेन्स भनेको के हुनु पर्यो त अभियसली भ्याट हुनु पर्यो होइन त। भने पछाडि हामीले कसरी गर्न सकिन्थ्यो यसलाई भन्दा यो पोइन्ट निकालिसके पछाडि हेर्नुहोस् है, यहाँनिर पुगिसके पछाडि हामीले के पनि गर्न सकिन्थ्यो त, यहाँ हेर्नुहोस् है, डाइरेक्ट यहाँनिर विन अनि अर्को चाहिँ भ्याट इज इक्वल्स टु के भन्न सकिन्थ्यो त, भ्याट इज इक्वल्स टु 15% अफ एसपी हो होइन त। 15% अफ एसपी हो, यही दिएको छ। अनि यसलाई हामीले के भन्न सक्थ्यौँ त, भ्याट भनेको के हो, भ्याट भनेको एसपी विथ भ्याट सरी एसपी विथ भ्याट माइनस एसपी विथआउट भ्याट हो यो होइन त। अब यो भनेको कति आयो 15% भनेको 0.15 टाइम्स एसपीको भ्यालु 0.8 MP हुन्छ। अर एसपी विथ भ्याट भनेको कति निकालेको छ, एसपी विथ भ्याट भनेको कति हुन्छ यसको लागि जाने नै होइन, डाइरेक्ट के हो त 4500 होइन त नि, त्यो भनेको डाइरेक्ट 4500 लेखिदिने नि। 4500 इज इक्वल्स टु कति 0. त्यो भनेको कति आउँछ 0.15 इन्टु 0.8 इज इक्वल्स टु कति आयो 0.12 MP। अर यो 0.12 तल डिभाइड हुन गयो भने MP भनेको आउँछ 4500 बाई 0.12, यो भनेको आयो 37500। हेर्नुहोस् है अब कुन स्टेप सजिलो लाग्छ। यति मात्रै गर्न मजा लाग्छ कि यो सबै गर्न मजा लाग्छ आफ्नो कुरा हो। मैले चाहिँ दुईटै तरिकाले देखाइदिएँ है त। ल यही हो हाम्रो 4-5 स्टेपमा एन्सर आइसक्थ्यो है यदि हामीले यो तलको अप्रोच युज गरेको भए। तर यो अप्रोच युज गर्नको लागि एकदम बवाल कन्सेप्ट हुनुपर्छ है, कन्सेप्ट बुझेको हुनुपर्छ। यो भयो। अब हामी नेक्स्ट क्वेसन हेर्छौँ है त। नेक्स्ट क्वेसन चाहिँ छ 13 नम्बरको क्वेसन। 13 नम्बरको क्वेसनले हामीलाई के भन्दैछ भन्दाखेरि म क्वेसन लेख्छु है। Fields are in the ratio of 5:6:7 if its perimeter is 3600 meter. Find the area of the land. हामीलाई चाहिँ के भनेको छ क्वेसनले भन्ने कुरा चाहिँ म एकचोटि डायग्राम बनाएर देखाउँछु। कुनै पनि एउटा ट्रायङ्गुलर फिल्ड छ अरे, ट्रायङ्गुलर फिल्ड है, यस्तो खालको कुनै एउटा फिल्ड छ अरे जसमा चाहिँ से 5:6:7 को रेसियोमा छ अरे। यसलाई हामीले के भन्न सक्छौँ, यसलाई एज मेन्सन्ड इन
क्वेसनमा भनेअनुसार दे आर इन रेसियो अफ 5:6:7 सो लेट x बी दियर कमन मल्टिपल भन्ने त्यसो भए हाम्रो साइडहरु के हुने भयो त therefore the sides are 5x 6x and 7x ल यो 5x को छ यो 6x को छ यो कस्तो हेर्दाखेरि नै नमिलेको जस्तो देखियो तर ठिकै छ यो भयो अनि अर्को कुरा के छ एन्ड पेरिमिटर इक्वल्स टु पेरिमिटर भनेको के हो त पेरिमिटर कति दिएको छ हामीलाई पेरिमिटर भनेको हामीलाई दिएको छ 1800 पेरिमिटर भनेको के हो सम अफ अल साइड्स हो अल साइड्स इज इक्वल्स टु 1800 यहाँनिर अल साइड्स भनेको के छ यो प्लस यो भएन यो भनेको के आयो 6x सरी इज इक्वल्स टु 1800 कति हुन्छ यिनीहरुको सम 7 5 12 18 18 इज इक्वल्स टु 1800 और यहाँनिर के देखियो भन्दाखेरि 3600 छ कि 1800 छ मैले एस निकालिरहेको रहेछु 3600 यो भयो अनि यो भइसके पछाडी हामीले के भन्ने भयौं त 18x इक्वल्स टु 3600 और के देखियो यो 18 तलपट्टि डिवाइड हुन गयो भने 3600 डिवाइड बाइ 18 भनेको कति हुन्छ 3600 डिवाइड बाइ 18 भनेको कति हो 20 हो कि जस्तो लाग्छ तर 200 हो है 200 अनि यहाँनिर के देखियो त त्यसो भए 5x भनेको कति आयो 5 टाइम्स 200 भनेको 1000 आयो अनि 7x भनेको 1400 आयो त्यसैगरी यो भनेको 1200 आयो है हामीलाई तीनटा साइडहरु थाहा छ स्केलिङ ट्रायंगल छ भने के फर्मुला युज गर्ने हो एरिया निकाल्नको लागि युज गर्ने फर्मुला सेमी पेरिमिटर वाला एन्ड s इक्वल्स टु के हुन्छ पेरिमिटर बाइ 2 यो भनेको 3600 बाइ 2 यो भनेको 1800 यो भयो है देन एरिया अफ फिल्ड इक्वल्स टु ट्रायंगुलर लेख्नु होला है फिल्ड भनेको कति आउने भयो त यसको फर्मुला के हो अंडर रुट भित्र s माइनस a s माइनस b र s माइनस c जबकि हाम्रो एबीसी भनेको के छ s माइनस 1000 s भनेको नि लेखौं न 1800 1000 अनि 1800 माइनस 1400 र अर्को के छ 1800 माइनस 1200 यो भयो है त यो यसरी यतातिर कन्टिन्यू गर्नु होला यो भनेको कति आउँछ त 1800 यहाँनेर आयो 800 अनि यहाँनेर आयो 400 र यहाँनेर आयो 600 कति हुने रहेछ म डाइरेक्ट क्याल्कुलेटर हाल्छु है आमामा धेरै आउँदो रहेछ त्यो त अब यसलाई त यो भनेको धेरै नै आयो यसलाई कसरी गरौँ भन्दाखेरि हो जिरो काउन्ट गरेर गर्नुपर्छ 18 * 8 * 4 * 6 भनेको आउँछ इक्वल्स टु अंडर रुट भित्र कति भयो त 3 4 5 6 अनि 1 2 दुईटा 0 1800 को यसको दुईटा 0 यसको दुईटा 0 र यसको दुईटा 0 यसलाई अंडर रुट भित्र हाल्दा कति हुन्छ अंडर रुट आन्सर इन्टु कतिवटा 0 हो 1 2 1 2 3 4 5 6 7 8 भनेको आउँछ यो भनेको आयो 5
87,877.53 आयो है त। यो भनेको के रहेछ त हाम्रो एरिया रहेछ। अब हामीलाई पेरिमिटरमा के दिएको छ, पेरिमिटर दिने बेलामा यहाँनिर 3600 मिटर दिएको थियो है। भनेपछि युनिट दिएको रहेछ, युनिट दिएको भए हामीले के भन्नु पर्यो, देयरफोर एरिया इक्वल्स टु FEILD फिल्ड भनेको कति आयो, 587877.77 नै हो नि, 77.53 मिटर स्क्वायर। यो युनिट लेख्न नबिर्सिने है त। यो पनि आइहाल्यो। अब हामी जान्छौँ नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसन भनेको चाहिँ छ 14 नम्बरको मसलसवाला भनेको एलसिएम एचसिएफ एलसिएम वाला है त। यो भनेको के भन्छ, फाइन्ड द एलसिएम अफ भनेर हामीलाई के दिएको छ, B4 प्लस B3 माइनस B2 माइनस B, अनि अर्को दिएको छ B4 माइनस B, र अझै अर्को दिएको छ 6B स्क्वायर माइनस 6 है त। यो दिएको छ हामीलाई, यसको चाहिँ एलसिएम निकाल्नु पर्ने छ। एलसिएम निकाल्नको लागि के गर्ने, एक्सप्रेसनहरूलाई पहिला फ्याक्टराइज गर्ने। एक्सप्रेसनहरू के छ, फर्स्ट एक्सप्रेसनमा हाम्रो के दिएको छ, हामीले यहाँ के गर्न सकिन्छ जस्तो देखिन्छ, यहाँनिर सबैमा बी भएको हुनाले मैले पहिला सुरुमा बीलाई कमन लिदिएँ है त। बी कमन लिँदा के आयो त हाम्रो, यहाँनिर बी कमन लिँदाखेरि आयो यहाँबाट बी क्युब। अब यहाँनिर पनि कडा तरिकाले दिनु पर्यो त, कसरी गर्न सकिन्छ यसलाई भन्दाखेरि दुईटालाई लिएर गर्छु। बी, यो दुईटालाई कमन लिँदाखेरि यहाँबाट बी कमन लिए, बी होइन बी स्क्वायरै कमन आउँछ। बी स्क्वायर लिँदाखेरि बी माइनस 1 आयो, माइनस यो दुईटाबाट माइनस 1 कमन लिए भने पनि माइनस 1 कमन लिने कि यो त के हो, बी प्लस हो, ए प्लस पो रहेछ पहिला, प्लस प्लस यहाँ प्लस भयो, माइनस कमन गयो भनेपछि बी प्लस 1 आयो, अनि यहाँबाट बी प्लस 1 र बी प्लस 1 आयो भने पछाडि के हुने भयो, बी प्लस 1 अनि बी स्क्वायर माइनस 1 भयो है त। यसलाई अझै हामीले फर्दर फ्याक्टराइज गऱ्यौँ भने के देखिन्छ, यहाँ हेर्नुहोस् है, बी स्क्वायर माइनस 1 छ भने पछाडि बी प्लस 1 बी माइनस 1 पनि लेख्न सकिन्छ है यसलाई, यतिसम्म बनाउने। त्यस पछाडि हाम्रो अर्को कुरा के को छ, सेकेन्ड एक्सप्रेसनको। सेकेन्ड एक्सप्रेसन भनेको के आउँछ, EXP इज इक्वल्स टु B4 माइनस B है त। यो भनेको कति भयो, दुईटाबाट बी कमन लिन सकियो भने बी क्युब माइनस 1 भयो। अब बी क्युब माइनस 1 ए क्युब माइनस बी क्युबको फर्मुला याद छ भने चाहिँ सजिलैसँग गर्न सकियो है त। त्यो भनेको के थियो, बी माइनस 1 र बी स्क्वायर प्लस बी प्लस 1, यहाँभन्दा बढी केही गर्न सकिँदैन, छोडिदिने। थर्डमा जाने, थर्ड एक्सप्रेसनमा के दिएको छ, थर्ड एक्सप्रेसनमा हामीलाई 6 माइनस 6, यो भनेको कति आयो त, यो भनेको भयो 6 कमन लियो भने बी स्क्वायर माइनस 1, यो भनेको 6 बी प्लस 1 बी माइनस 1। अब एलसिएम लेख्ने। एलसिएम भनेको के भयो त, देयरफोर एलसिएम इक्वल्स टु, पहिला कमन चिज लेख्ने। कमन सबैबाट कमन के आएको छ त, थोरैमा सबैभन्दा कम एक्सप्रेसनहरू कम फ्याक्टरहरू भएकोलाई पहिला हेर्ने। कम फ्याक्टर भनेको यसमा र यसमा छ 3-3वटा भने पछाडि यहाँ बी माइनस 1 देखियो, यहाँ पनि बी माइनस 1 देखियो, र यहाँ पनि बी माइनस 1 देखियो है। भने पछाडि हाम्रो एउटा भयो बी माइनस 1। त्यस पछाडि अब दुईटामा भएको कमन फ्याक्टर लेख्ने। दुईटामा कमन छ भनेदेखि अब हेर्नुहोस् है, यो दुईटामा हेर्नु पर्यो भने, यो दुईटामा हेर्नु पर्यो भने एउटा यो देखिन्छ, बी कमन देखिन्छ टाइम्स बी, अनि यसमा र अर्को यसमा हेर्ने हो भने चाहिँ के देखिन्छ त, बी प्लस 1 र बी प्लस 1 कमन देखिन्छ। के भयो, बी प्लस 1 पनि गयो, बाँकी रह्यो यहाँको 6 बाँकी रह्यो, एउटा 6 टाइम्स अर्को बाँकी रह्यो यहाँको यो बाँकी रह्यो भनेको बी स्क्वायर प्लस बी प्लस 1 बाँकी रह्यो एउटा, अनि यहाँको बी प्लस 1 पनि बाँकी रहेको थियो, बी प्लस 1 लेख्ने। यो भनेको के हुने भयो त, यो भनेको यहाँनिर बी माइनस 1 छ एउटा,
अनि यो 6 छ, 6b पहिला अगाडि लेखिदिइहाल्ने। 6b भइसके पछाडि अर्को थियो b+1 र b+1 है। यहाँनिर के भयो त, यो b+1 र यो b+1 भएको हुनाले मैले b+1 को होल स्क्वायर लेखिदिएँ। अनि अर्को चाहिँ b-1 र यो छ, यो भनेको कस्तो देखियो त, यहाँ हेर्नुहोस् है, सजिलो कुरा छ। यो दुइटालाई यहाँनिर लगेर हेर्नुहोस् त, दुइटा एउटै छ, यो भनेको यो थिएन त, भनेपछि b³ - 1 b³ - 1 गर्ने, यही हो है हाम्रो एन्सर, सकियो है। एलसिएम पनि निकालिहाल्यौँ। अब हामी जान्छौँ क्वेसन नम्बर 15 मा। क्वेसन नम्बर 15 मा चाहिँ के भनेको छ, एकचोटि क्वेसन लेख्छु म, अनि त्यहाँ पछाडि हामी सल्भ गर्ने है त। क्वेसन नम्बर 15 मा द सम अफ द डिजिट्स इन अ 2 digits number is 9 भनेको छ। अनि if 45 is subtracted from the number, the places of the digits are interchanged भनेको छ। यो गाह्रो कुरा त छैन, तर पनि अलिकति बुझ्न चाहिँ पर्छ है। फाइन्ड द नम्बर्स। यहाँनिर के भनेको छ भन्दाखेरि कुनै पनि एउटा नम्बर 2 डिजिट नम्बर भनेको कतिदेखि कतिसम्म पर्छ, 10 देखि 99 सम्मको डिजिटलाई हामीले 2 डिजिट नम्बर भन्ने गरिन्छ। मानिलिउँ मैले 99 भने 99 भनेको के हो, यो टेन्स प्लेसको हो र यो वान्स प्लेसको हो। अनि यसलाई हामीले कसरी लेख्छौँ एक्सपेन्डेड फर्ममा, 90 + 9 लेख्छौँ, अथवा 9 × 10 + 9 × 1 लेख्छौँ, यो लेख्छौँ होइन त। अब मैले यहाँ 99 भनेको थिएर पो यो भयो। यदि यसको साटो मैले एबी लेखिदिएको भए के हुन्थ्यो त, सबै 9 को ठाउँमा यतापट्टि आयो ए टाइम्स, सरी यो भन्दा पनि यहाँनिर ए टाइम्स, अब A0 त लेख्ने कुरा आएन, यो भनेको A × 10, अनि यतापट्टि के हुन्थ्यो B, अनि यहाँनिर पनि B × 1, यो भनेको 10A + B हुन्थ्यो। हो, यो कुरा चाहिँ बुझ्नु पर्यो है, कन्सेप्ट बुझ्नु पर्यो है। यसरी हामीले चाहिँ एउटा नम्बरलाई बनाइएको हुन्छ। अनि मैले के भने, लेट द 2 डिजिट्स नम्बर बी ए र बी भनिदिएँ है त। ल, लेट द 2 डिजिट्स बी, लेट द डिजिट्स अफ नम्बर बी ए एन्ड बी भनेर सपोज गरिदिएँ। यो सपोज गरिसके पछाडि के भन्छ त हामीलाई क्वेसनले, पहिला सुरुमा क्वेसन पढौँ है। क्वेसनमा 2 डिजिट नम्बर इज 9 भनेपछि तिनीहरू दुइटाको सम भनेको कति दिएको छ, सम भनेको 9 दिएको छ। देन A + B = 9 एउटा कुरा। अनि अर्को कुरा चाहिँ हामीलाई के दिएको छ त, अर्को कुरा हामीलाई के दिएको छ, 45 इज सब्ट्र्याक्टेड फ्रम द नम्बर। हाम्रो नम्बर के हो, सो द नम्बर इज, पहिला माथि लेख्नु, सो द नम्बर इज के भयो त, 10A + B भयो। यो त मैले भर्खर बुझाएको थिएँ कसरी आयो भन्ने, 10A + B भयो, यो भयो नम्बर। त्यो नम्बरमा 45 घटाइयो भने पछाडि अल्सो यतापट्टि चाहिँ के लेख्ने, हाम्रो 45 घटाउनु पर्ने भनेपछि अल्सो क्वेसनले भनेको कुरा के थियो, 10A + B भनेको हाम्रो नम्बरमा 45 घटाइयो भने के हुन्छ अरे, 45 घटाइयो भने यहाँनिर भनेको छ द प्लेसेस अफ द डिजिट्स आर इन्टरचेन्ज भनेको टेन्समा भएको वान्समा जान्छ र वान्समा भएको टेन्समा आउँछ। भनेको यदि एबी छ भने ए भनेको बी हुन्छ र बी भनेको ए हुन्छ। यो भनेको हाम्रो ओरिजिनल नम्बर 10A + B छ, यो यता गयो, यो यता आयो, के हुने भयो त, यो भनेको यता आयो बी, यता आयो ए। यसलाई हामीले कसरी लेख्छौँ, 10B + A लेख्छौँ है त। अब यहाँबाट मिलाएर अलिकति कुरा काम गरौँ। यहाँनिर काम गर्नु पर्दाखेरि हामीले के देख्यौँ त, जस्तै मैले यो प्लस बीलाई यता लग्यो भने -b हुन्छ, A = 9 - B है त। अब यही कुरालाई मैले यहाँबाट सर्लक्क तानेर स्वाट यतातिर लग्यो भने के हुन्छ त, 10 × 9 - B + B - 45 = 10B +
9 माइनस ए होइन बी, 9 माइनस बी, किनकि ए भनेको 9 माइनस बी हो, ए भनेको 9 माइनस बी हो। अर यो भनेको 10 टाइम्स 9 माइनस यसले भित्रतिर मल्टिप्लाई गर्ने 10b प्लस b माइनस 45 इजिकल्स टु 10b प्लस 9 माइनस b भनेपछि यो 10b र माइनस b को काम गरिदिइहालौँ। 10b र माइनस b गर्दाखेरि के हुने भयो 9b प्लस 9। अब के गरौँ, यो 90 भयो माइनस 10b, यो दुइटाको काम गर्दाखेरि के भयो माइनस 9b, 9b माइनस 45 इजिकल्स टु कति भयो, कति भयो भने 9b प्लस 9 है त, यो भयो। अब मैले यो 9b लाई यदि उतातिर लग्यो भने के हुन्छ त 90 माइनस 45 भनेको त 45 भयो, 45। अनि यो 9 लाई पनि यता ल्याइदिएँ है, माइनस 9 इजिकल्स टु यो 9b त उता गएको हो, नेगेटिभ उता जाँदा के भएर जान्छ पोजिटिभ भएर जान्छ, प्लस 9b। अर यहाँनिर के देखियो त 45 माइनस 9 भनेको 36 इजिकल्स टु 18b, अर b इजिकल्स टु 36/18, यो भनेको कति आयो 2 आयो है त। के देखियो त b को भ्यालु 2 देखियो, यो भ्यालुलाई स्वाट यतातिर लगियो भने के हुन्छ त, यो भनेको 9 माइनस b को भ्यालु कति छ 2 आएको छ, यो भनेको कति भयो, कति भयो 9 माइनस 2 भनेको 7 भयो। देयरफोर द नम्बर इज पहिला सुरुमा a टाइम्स 10 भनेको 7 टाइम्स 10 भनेको 70 प्लस b भनेको कति थियो 2 इक्वल्स टु 72 लेख्ने क्वेसन सकियो है त, सल्भ। यो भयो हाम्रो एउटा। र अब हामी जाउँ नेक्स्ट क्वेसनतिर। नेक्स्ट क्वेसन भनेको हाम्रो क्वेसन नम्बर 16 है त। क्वेसन नम्बर 16 मा के भनेको छ, प्रुभ दैट, थ्योरम प्रुभ गर्नुपर्ने होला सायद, द एरिया अफ प्यारालेलोग्राम के दिएको छ ABCD एन्ड rectangle ABEF standing on the same base AB and between the same parallel lines AV and XY are equal भनेर भन्छ। सेम प्यारलल होइन के, प्यारलल लाइन्स AV एन्ड XY आर इक्वल। कुरा त बुझ्नु भयो नि के भनेको छ, एउटा प्यारलेलोग्राम दिएको छ, यो प्यारलेलोग्राम भनेको ABCD छ र एउटा रेक्टेङ्गल छ AVEF भन्ने, स्ट्यान्डिङ अन अ सेम बेस, एउटै बेस AB मा बस्दाखेरि चाहिँ उनीहरूको र दुईटा प्यारलल लाइनहरू AV र XY को चाहिँ के हुन्छ अरे त एरिया इक्वल हुन्छ प्रुभ गर भनेर भन्छ। यसको लागि पहिला हामी डायग्राम बनाऊ। डायग्राम बनाउँदा पहिला प्यारलेलोग्रामको चर्चा गरेको थियो भनेपछि मैले प्यारलेलोग्राम चाहिँ पहिला बनाएँ है त। यो भयो हाम्रो प्यारलेलोग्राम, यो भयो यहाँदेखि यहाँसम्म, यहाँदेखि यहाँसम्म, यो भयो प्यारलेलोग्राम। के थियो ABCD है। हामीले यहाँनिर कसरी ख्याल गर्नु पर्यो भन्दा एउटा कुरा चाहिँ हामीलाई बेस एउटै दिएको थियो, बेस AB भने पछाडि तलपट्टि AV राख्ने, तलपट्टि नै राख्नुपर्छ भन्ने छैन, यहाँ पनि राख्न सकिन्छ AV लाई, तर हामीले रेक्टेङ्गल त्यही हिसाबले बनाएर यसरी बनाउनुपर्छ है। तर हाम्रो बेस तलपट्टि राखेको हुनाले अलिकति सजिलो हुन्छ कि बुझ्दाखेरि, त्यही भएर चाहिँ हामीले के गर्छौँ त, यहाँ AV भइसके पछाडि AB पछाडि C र D चाहिँ यहाँ राख्यौँ, CD यहाँ राख्यौँ र हाम्रो अर्को के छ ABEF भनेको छ हाम्रो के थियो रेक्टेङ्गल ABE, A पछाडि B पछाडि E आएको छ E, अनि यहाँनिर के भन्छ F पनि भन्छ है, F भन्छ। यो भयो दुईटा यहाँनिर मिसेको। अब यति मात्रै कुरा छैन, अर्को कुरा के छ, प्यारलल लाइनहरू, यो AB त प्यारलल भइहाल्यो, दिस प्यारलल टु यहाँ त गयो, तर XY भनेको छ भने पछाडि हामीले अलिकति एक्सटेन्ड गरेर के बनाउनु पर्यो त, यहाँ X यहाँ Y लेख्नु पर्यो है त।
यसरी हामीले यसलाई यसको फिगर चाहिँ बनाउन सकिन्छ। अब फिगर बनाइसके पछाडि सल्भ गर्नतिर लागौँ। सल्भ गर्नतिर लाग्नु पर्दाखेरि पहिला सुरुमा के यो प्यारलल छ भनेर त देखाउनु पर्यो। प्यारलल भयो। अब पहिला सुरुमा गिभन कुराहरू लेखौँ है त। गिभन कुराहरू के छन्? हामीलाई दिएको कुराहरू चाहिँ प्यारलेलोग्राम एबिसिडी भनेको के दिएको छ? प्यारलेलोग्राम हो भनेर दिएको छ। अनि अर्को के दिएको छ? रेक्टेङ्गल चाहिँ कुन भनेको छ? एबिइएफ भनेको छ। अनि आर स्ट्यान्डिङ अन सेम बेस, स्ट्यान्डिङ अन सेम बेस, कुन बेसमा स्ट्यान्ड गरेको छ त यिनीहरू? एबीमा, बिट्विन प्यारलल लाइन्स, कुनमा? एबी र एक्सवाईमा। यति भनिसके पछाडि हामीले अब टु प्रुफ भनेर लेख्नुपर्छ। टु प्रुफ के प्रुफ गर्नुपर्ने हो? टु प्रुफ चाहिँ एबी पहिला प्यारलेलोग्राम एबिसिडी, यो एबिसिडी भनेको केसँग इक्वल देखाउनु पर्ने हो हामीले? इक्वल्स टु एरिया अफ है, एरिया अफ के? रेक्टेङ्गल यसरी देखाउन सक्नुहुन्छ। रेक्टेङ्गल एबिइएफ सँग इक्वल छ देखाउनु पर्ने हो। अब यसको लागि चाहिँ हामीले यहाँनिर कन्स्ट्रक्सन गर्नु पर्दैन भने पछाडि डाइरेक्ट के भन्न पाइयो त? प्रुफ लेख्ने अनि प्रुफ पछाडि त टेबल बनाउनु पर्छ। टेबल पनि बनाइदिने है त। टेबलमा माथि चाहिँ लेख्ने, माथि स्टेटमेन्ट र रिजन लेख्ने ठाउँ चाहिँ राख्ने, तलपट्टि चाहिँ अहिले लाइन नतान्ने है। तलपट्टि चाहिँ सकिसके पछाडि लाइन तानौला, किन भन्दा कतिसम्म जान्छ भन्ने थाहा हुँदैन कि सुरुमा। अब घोकेर जानुभएको भने त ठ्याक्कै थाहा हुन्छ है। घोक्नु भएको छैन भने चाहिँ बुझेर गर्नुभएको छ भने चाहिँ जतिसम्म पनि जान सक्छ है। ल रिजन्स भनेर लेख्यौँ, स्टेटमेन्ट र रिजन। अब पहिलो कुरा त हामीले के हेर्न सक्छौँ भन्दा एरिया अफ प्यारलेलोग्रामको कुरा गर्नु पर्यो भने एरिया अफ प्यारलेलोग्राम भनेको के हुन्छ त? बेस टाइम्स हाइट हुन्छ। यसको हाइट भनेको के हो? यो स्वाट्ठ परेको लाइनलाई हामीले यसको हाइट भन्ने हो। अब हाइट भनेको फेरि के हुन्छ त? यसमा कुरा गर्नुपर्दा हाइट भनेको यो र यो इक्वल हुन्छ, अथवा यो पर्पेन्डिकुलर हो नि त। पर्पेन्डिकुलर भए पछाडि यो प्यारलेलोग्राम जुन छ, प्यारलेलोग्रामको हाइट भनेको केसँग इक्वल हुन्छ? यो एफए योसँग पनि इक्वल हुन्छ भने पछाडि हामीले के भन्न पायौँ त? एरिया अफ प्यारलेलोग्राम एबिसिडी इज इक्वल्स टु एरिया अफ प्यारलेलोग्राम एबिसिडी भनेको के हुन्छ? बेस टाइम्स हाइट, जबकि बेस भनेको एबी टाइम्स हाइट भनेको के छ? एएफ। यो किन हुन्छ? एरिया अफ प्यारलेलोग्राम भनेको बेस टाइम्स हाइट हुने भएर। त्यसै गरी अर्को कुरा छ हाम्रो, यो आई भने यसलाई आई। अर्को चाहिँ हामीले के भन्न सकिन्छ? अब रेक्टेङ्गलको एरिया हेर्नुपर्दा रेक्टेङ्गलको एरिया भनेको के हो? लेन्थ टाइम्स ब्रेथ हो अभियसली। र यहाँनिर लेन्थ भनेको यो भयो र ब्रेथ भनेको यो भयो होइन, कुरा एउटै त रहेछ नि। ल अनि हामीले अर्कोमा के भन्न सक्छौँ? एरिया अफ रेक्टेङ्गललाई यसरी डिनोट गर्ने है। यहाँ 90 डिग्री, यता नि 90 डिग्री भएको डिनोट गर्यो भने यो चाहिँ हाम्रो रेक्टेङ्गल पनि डिनोट गर्छ त्यसले, र स्क्वायर पनि हुन्छ। जे होस् रेक्टेङ्गल स्पेसल्ली, किनकि अल स्क्वायर्स आर रेक्टेङ्गल भन्ने कुरा पनि थाहा छ हामीलाई। अब त्यसको त्यो लेन्थ र ब्रेथ इक्वल भएर त हामीले स्क्वायर भनेको, न त त्यो रेक्टेङ्गल त हो नि। एबिई र एफ आयो है। एबिइएफ भनेको के भयो? बेस भनेको एबी नै छ टाइम्स, अनि हाम्रो ब्रेथ भनेको के छ? एएफ छ। अनि यो चाहिँ कहाँबाट आएको हो त? एरिया अफ रेक्टेङ्गल भनेको तपाईँहरूले रेक्टेङ्गलै लेखे पनि पाउनुहुन्छ है। रेक्टेङ्गल भनेको लेन्थ टाइम्स ब्रेथ हो होइन त? भने पछाडि त हेर्नुहोस् त यो दुइटा त एउटै देखियो। त्यसमा हामीले के भन्न सक्छौँ? एरिया अफ प्यारलेलोग्राम एबिसिडी इज इक्वल्स टु एरिया अफ रेक्टेङ्गल, कुन रेक्टेङ्गल? एबिइएफ भनेर भन्न सकिन्छ। यो भयो। यो किन? कहाँबाट आएको? फ्रम आई
एन्ड आई क्वेसन सकियो, सल्भ, केही गाह्रो थिएन है। ल यहाँनिर अब यहीँनिर सकेको रहेछ भनेपछि यहाँनिर लाइन तान्ने, प्रुफ लेख्ने सकियो है त क्वेसन। ल यो क्वेसन भइहाल्यो। अब हामी जान्छौँ क्वेसन नम्बर 17मा। 17 चाहिँ हाम्रो के छ, कन्स्ट्रक्सन छ, जुन चाहिँ हामीले यो डिस्प्लेमा गर्न सकिँदैन है। डिस्प्लेमा कम्पास राख्ने कुरो त आएन, त्यही भएर हामीले यसको लागि चाहिँ छुट्टै सिरिज जुन हामीले पेपरमा कपीमा नै बनाएर देखाउँछौँ हो, त्योवाला सिरिज चाहिँ हाम्रो पछि पब्लिस गर्छौँ। त्यसको भिडियो चाहिँ यही त्यो भिडियोको लिङ्क चाहिँ यही तलपट्टि डिस्क्रिप्सनमा दिएको हुन्छ, त्यो चेक गर्नु होला है। सोलुसन लिङ्क डिस्क्रिप्सनमा दिएको छ है त। ल तलपट्टि हेर्ने है, यसरी तलतिर डिस्क्रिप्सनमा हेर्ने है लिङ्क। ल यो भयो। अब हामी जाउँ क्वेसन नम्बर 18मा। क्वेसन नम्बर 18 है त। क्वेसन नम्बर 18ले के भन्छ, योमा चाहिँ 18मा चाहिँ एक्सपेरिमेन्टल भेरिफिकेसन हो के अरे हुने त। एक्सपेरिमेन्टल्ली भेरिफाई एक्सप्लोर रहेछ, एक्सप्लोर एक्सपेरिमेन्टल्ली द रिलेसनसिप बिट्विन opposite angles of cyclic quadrilateral PQRS भनेको छ। एउटा डिस्क्लेमर दिएको छ पहिल्यै, two circles having radii at least 3 सेन्टिमिटर आर नेसेसरी भनेर भनेको छ। दुईटा सर्कल जसको एटलिस्ट 3 सेन्टिमिटर रेडियस छ, त्यो चाहिँ बनाउनै पर्छ कम्तीमा पनि भनेको छ। तपाईँले 3टा 4वटा सर्कल पनि बनाउन सक्नुहुन्छ टाइम छ भने है। ल पहिला सुरुमा चाहिँ यहाँनिर हामीले सर्कलहरू बनाऊ, फिगर ए र फिगर बी भनेर। मैले एउटा बनाएँ 4 सेन्टिमिटरको, चार सेन्टिमिटर रेडियस भएको बनाउँछु पहिला सुरुमा। अनि रोक्नु यहाँ स्केल राखेर नापौँ। कुरा मिल्यो, यहाँनिर छ है सेन्टर, यो भयो। अब हामी 5 सेन्टिमिटर रेडियस भएको अर्को एउटा बनाउँछौँ। ल्या ठ्याक्कै मिल्यो यार। अनि हाम्रो 5 सेन्टिमिटर चाहिँ कहाँनिर पर्यो, यहाँनिर पर्यो। यो भयो सर्कल। अब साइक्लिक क्वाड्रिलेटरलको बारेमा कुरा गरिसके पछाडि साइक्लिक क्वाड्रिलेटरल नै बनाउनु पर्यो हामीले पनि। ल साइक्लिक क्वाड्रिलेटरल बनाउँदा के कस्तो खालको बन्छ, जस्तो तान्दै नि हुन्छ कि यो चाहिँ अब मतलबै भन नि। यहाँदेखि यहाँसम्म तान्ने र यहाँदेखि यहाँसम्म तान्ने, यो भयो एउटा साइक्लिक क्वाड्रिलेटरल। र अर्को चाहिँ हुन्छ यहाँनिर बनाउँदैछु म, यहाँ ताने र यहाँ ताने अनि यहाँ ताने है त। यो भयो हाम्रो अर्को साइक्लिक क्वाड्रिलेटरल। यसलाई हाम्रो PQRS दिएको थियो, QR र S है। यो पनि त्यसरी नै PQR र S। अब पहिला सुरुमा के ख्याल गर्नु पर्यो, अब हामीले एक्सपेरिमेन्टल्ली भेरिफाई गर्ने बेलामा उ त दिनु पर्यो, एङ्गलहरूको मेजरमेन्ट त दिनुपर्छ, तर के चाहिन्छ भन्ने कुरा चाहिँ पहिल्यै डिटरमाइन गर्ने। यहाँनिर अपोजिट साइड्सहरू, अपोजिट एङ्गल भनेको के हो, यो हो यो भन्छ, यो दुइटाको मेजर चाहियो। अनि यो र यो पनि हो, यो दुइटैको मेजर चाहियो भन्छ। हामीलाई 4वटा चिजको त मेजरै चाहिने रहेछ। अनि हामीले खासमा देखाउने के हो, त्यसको पहिला सुरुमा यसको चिज चाहिँ थाहा पाउनु पर्यो है, यसले के दिन्छ भनेर। यसले अपोजिट साइड्सको चाहिँ सम अफ अपोजिट एङ्गल्स भनेको के हुन्छ त 180 डिग्री हुन्छ भने पछाडि हामीले के पनि देखाउनु पर्यो,
यसको र यसको सम 180 डिग्री हुन्छ भने चाहिँ त्यसको लागि छुट्टै चाहियो। पहिला सुरुमा फिगरको लागि एउटा चाहियो कलम, त्यस पछाडि चाहियो पीको, क्यूको, आरको, एसको, त्यो गरेर 4वटा चाहियो है। त्यस पछाडि फेरि कतिवटा चाहियो, यो प्लस यो इक्वल्स टु 180 वाला एउटा चाहियो, अनि यो प्लस यो इक्वल्स टु 180 वाला अझै एउटा चाहियो, र रिम्याक्सको लागि एउटा चाहियो है। टोटलमा एउटा 4 6 7 8वटा चाहिँ हामीलाई कलमहरू चाहियो है। र त्योभन्दा पहिला चाहिँ फिग ए फिग बी भनेर पहिला ब्याकग्राउन्ड लेख्ने, अलिकति ब्याकग्राउन्ड लेख्ने है। के लेख्ने, 2 सर्कल्स फिग ए एन्ड फिग बी आर ड्रन बनाइएको छ ह्याभिङ साइक्लिक क्वाड्रिल्याटरल विदिन देम भनेको तिनीहरूभित्र साइक्लिक क्वाड्रिल्याटरल छ। कुन साइक्लिक क्वाड्रिल्याटरल छ, PQRS विदिन देम विथ रेडियस कति छ तिनीहरूको रेडियस, 4 सेन्टिमिटर एन्ड 5 सेन्टिमिटर रेस्पेक्टिभली भन्ने। अनि त्यस पछाडि के लेख्ने भन्दाखेरि द मेजरमेन्ट अफ एङ्गलहरू P, Q, R एन्ड S आर टेकन एन्ड आर गिभन बिलो भन्ने। अनि तलपट्टि चाहिँ आफ्नो टेबल बनाउने है त। टेबलमा हामीलाई कतिवटा चाहिएको छ, 8वटा चिजहरू चाहिएको छ। ल यो भयो। अनि यहाँनिर माथिपट्टिकोमा चाहिँ हाम्रो डिस्क्रिप्सनहरू लेख्नु पर्यो। यहाँनिर चाहिँ फिगर भनेर दिनु पर्यो। यहाँनिर एङ्गल पी, एङ्गल क्यू, एङ्गल आर, एङ्गल एस, अनि एङ्गल पी प्लस एङ्गल क्यू, अनि एङ्गल पी प्लस क्यू हो र पीको अपोजिटमा के छ, आर छ है। भने पछाडि आरै लेख्नु पर्यो, आर एङ्गल क्यू प्लस एङ्गल एस, अनि रिमार्क्स है त। भनेपछि त्यसले त धरो स्पेस खाला जस्तो छ, देखा जाएगा। पहिला सुरुमा जाउँ आई फिगर ए को लागि, फिगर ए र फिगर बी भन्छ। फिगर ए को लागि फिगर ए को पनि तपाईँहरूले के गर्नु पर्यो त, त्यही हिसाबले मेजरमेन्ट चाहिँ लिनु पर्यो है। मेजरमेन्टहरू के को लिनु पर्यो, सबै त्यो साइडहरूको लिने, अनि पछाडि के गर्ने, तिनीहरूको सम कति कति आउने रहेछ भन्ने कुरा पनि हेर्ने है। अनि त्यहाँ पछाडि त्यसलाई लगेर रिम्याक्समा लेख्ने। कुरा त उही हो, थाहा छ तपाईँहरूले चोर दिमाग नै लाउनुहुन्छ। इक्वल भएको देखाइदिनुहुन्छ, एउटा मेजर गर्ने, अर्को त्यहीसँग त्यो भएर मिलाउने त हो नि। म पनि त्यस्तै गर्थेँ 10 क्लास हुने बेलामा। यो भयो, यो भयो, यो भयो, यो भयो। ल सुरुमा मैले पी को लिएँ है। फिगर ए को पी को मेजर लिनु पर्दा रोक्नु है। पर्फेक्ट। यो आयो 90 होइन, 94 आयो है। 94 डिग्री आयो पी भनेको, 94 डिग्री। अनि क्यू हेर्नु पर्दा क्यू भनेको कति आयो, उल्टो लिइरहेको रहेछु। ठिक छ। यहाँदेखि यो आयो 69 डिग्री, 69 डिग्री है, 69 डिग्री। अनि अब आरलाई मेजर गरौँ। आरलाई मेजर गर्दाखेरि आरलाई कताबाट मेजर गरौँ, यसरी गरौँ। आरको मेजरमेन्ट लिँदाखेरि रुक्नु, यसलाई त अलिकति एक्सटेन्ड पो गर्नुपर्ने भयो त मानेन त कुरा त। अब यो उतासम्म छ, यति सानो त यसले मेजरै गर्दैन। ल यहाँसम्मै गरेँ। अनि त्यहाँ पछाडि यो मेजर गर्न सजिलो होस् भनेर तानेको है वहाँसम्म। यो भयो।
पहिला यो कति आएको थियो, यो 95 आएको थियो र उल्टोबाट हेरे जस्तो छ मैले, यो 94 होइन यो 86 आएको रहेछ है। उल्टो राइट साइडतिरबाट काउन्ट गरेर लेफ्ट साइडतिरबाट लिएछु 86 डिग्री। अनि यतापट्टिको अब यो भनेको कति आउने भयो रोक्नु है, कता हो कालो डिस्प्लेमा हेर्नै गाह्रो हुने के। यो भनेको चाहिँ आयो बल्ल 94 डिग्री। र अर्को एसको पालीमा चाहिँ हामीले यसरी नाप्छौँ म। एसको नाप्नु पर्दाखेरि यसरी नाप्यो भने लिन्छ। एसको मेजरमेन्ट चाहिँ आयो 111 डिग्री है त। अब हामीले यहाँनिर एङ्गल पी प्लस एङ्गल आर, एङ्गल पी प्लस एङ्गल आर भनेको कति हुन्छ, एङ्गल पी 86 प्लस 94 भनेको आयो 180 डिग्री। एङ्गल क्यू प्लस एङ्गल एस 69 प्लस 111 भनेको 180, 10 कोले लेख्यो 11 हो, 180 डिग्री। रिम्याक्समा के भयो, एङ्गल पी प्लस एङ्गल आर इक्वल्स टु 180 डिग्री। अनि अर्को एङ्गल क्यू प्लस एङ्गल एस इक्वल्स टु 180 डिग्री आयो है त। यो भयो एउटा कुरा। अनि अब चाहिँ हामीले अर्को सर्कलको लागि पनि अब हामीले त्यसरी नै मेजर गर्छौँ। र सर्कलको पनि प्रोटेक्टर युज गरेर चाहिँ तपाईँहरूले मेजर गर्न सक्नुहुन्छ। के मेजर गर्नु पर्यो त, पिक्युआरएस। पहिला पी को लागि मेजर गरौँ। यो भनेको आयो यताबाट काउन्ट गर्ने है 79। पी भनेको आयो 79 डिग्री। त्यसै गरी अर्को छ क्यू को लागि चाहिँ हामीले है यो भनेको आयो 117 डिग्री है त, 117 डिग्री। अब आर भनेको कति आउने रहेछ, आर भनेको हेरौँ, आर भनेको आयो 101 डिग्री। अनि एस भनेको कति आउने रहेछ, एक्स भनेको आयो 63 डिग्री। अब यहाँबाट भ्यालुहरू लेख्नुहोस् त, 79 प्लस 101 भनेको आयो 180 डिग्री। र अर्को छ 117 प्लस 63 भनेको आयो 180। ओ माई गस, कहाँ लेखेँ मैले, 180 डिग्री 63 डिग्री 101 डिग्री 117 डिग्री 79 डिग्री र बी। यो भयो है त। यहाँ बिचको लाइन ल्याएर यो छोडिदिनु कि, यो बिचको लाइन चाहिएन। यो आयो। यहाँ पनि के भन्न सकियो, एङ्गल पी प्लस एङ्गल आर भनेको 180 डिग्री हुन्छ। र एङ्गल यहाँ के लेख्या यस्तो, यो क्यू होला नि, यहाँनिर क्यू प्लस एङ्गल एस भनेको नि 180 डिग्री आयो भन्ने देखियो। र अब लास्टमा कन्क्लुजन लेख्ने है। कन्क्लुजनमा हामीले के भेटियो त, हियर के थाहा पाइयो त हामीले, the sum of opposite angles of quadrilateral is 180. So it is concluded that it is
concluded that the opposite angles of cyclic quadrilateral are supplementary. सप्लिमेन्ट्री भन्ने क्वेसन सकियो है त। ल क्वेसन नम्बर 18 नि सकियो। अब 19 नम्बर क्वेसन है। अब 19 नम्बरले के भन्छ एकचोटि हेरौँ। 19 नम्बरमा छ। 19 नम्बरमा चाहिँ आयो पुरा के हो, कडा क्वेसन हो त खासमा त। यो त के को हुनुपर्ने हो, यो ट्रिग्नोमेट्रिक हुनुपर्ने हो है। द डायमिटर, पोखरी, डायमिटर अफ अ सर्कुलर पाउन्ड, CRCU, सर्कुलर पाउन्ड, पाउन्ड होइन बे, पोन्ड, पाउन्ड, पोन्ड हो है, इज कति भनेको छ 104 मिटर एन्ड अ पिलर इज फिक्स्ड। एउटा पिलर चाहिँ बिचमा गाडिएको रहेछ एट द सेन्टर अफ द पोन्ड, एन अब्जर्भर found, FOUND, found that the angle of elevation थीटा डिग्री भन्छ। एंगल अफ एलिवेशन दिएको रहेछ, हामीले पत्ता लगाउनु पर्ने यही हो फिक्स। एट द टप अफ द पिलर फ्रम एनी पोइन्ट of the bank of the pond, कति लामो क्वेसन हो। if the depth of the pond is 3 meter, depth 3 meter and height of pillar is 55 meter, find the value of थीटा। ल सकियो। क्वेसनलाई हेरौँ। क्वेसनले भनेको चाहिँ के छ भन्दा एउटा पोखरी छ अरे, हामीसँग एउटा पोखरी छ अरे। अब नेपालको पोखरी त्यस्तो सफा त हुँदैन होइन, तर पनि निलै बनाइदियो बनाउन चाहिँ। ल एउटा पोखरी छ अरे हामीसँग। यस्तो बाङ्गनी पोखरी हुन्छ सर्कुलर। या तेरिका, यो भयो हाम्रो के पोखरी। यो पोखरीमा चाहिँ बिचमा, ठ्याक्कै बिचमा है, बिचमा यहाँ बिचमा चाहिँ एउटा खम्बा गाडिएको रहेछ। यस्तो कलरको खम्बा होला। ल देखिँदैन यो त, अब रातो कलरको खम्बा गाडिएको रहेछ। ल यसरी एउटा खम्बा गाडिएको रहेछ होइन। यो खम्बा गाडिएको रहेछ। यो गाडिएको भनेपछि त भित्र नि गयो नि त, जमिन पानीभित्र पनि गयो नि त, पानीभित्र नि गयो। अनि के भन्छ भन्दाखेरि क्वेसनले कुनै पनि एउटा पोइन्टबाट, मैले मानिलिएँ यो पोइन्टबाट चाहिँ अब्जर्भ गर्ने भन्यो त्यो मान्छेले। यो मान्छे चाहिँ यहाँ बसेको छ, यहाँदेखि उसले एङ्गल अफ इलिभेसन लगाउँछ कहाँसम्म, त्यो टुप्पोसम्म भनेको त्यसको टपसम्म उसले एङ्गल अफ एलिभेसन लाउँछ। र एङ्गल अफ एलिभेसन लाग्ने भनेको कहाँदेखि हो, ठ्याक्क आफू भएको पोइन्टदेखि माथितिर हेर्नेलाई एङ्गल अफ एलिभेसन भन्छ। र यो थीटा डिग्री दिएको छ। अनि अरू कुराहरू के दिएको छ, जमिनभन्दा यो टोटल उसको यो पिलरको टोटल हाइट भनेको 53 थियो, जबकि पानीभन्दा तल चाहिँ उसको कति गएको छ 3 मिटर गएको छ। भनेपछि अभियसली यहाँदेखि यहाँसम्म चाहिँ कति गएको छ 52 गएको छ है त, 52 मिटर गएको छ। अनि के भनेको छ भन्दाखेरि इफ त्यो पिलर इज फिक्स्ड एट द सेन्टर एन अब्जर्भर फाउन्ड दैट पिलर एट एनी पोइन्ट फ्रम द
इफ 3 मिटर डेप्थ फाइन्ड द भ्यालु अफ क्यु भनिसके पछाडि हामीले के भन्न सकियो भन्दा डायमिटर पनि दिएको छ। डायमिटरबाट त हामीले त्यो पत्ता लगाउन सक्छौँ। भनेपछि यहाँदेखि डायमिटरको भ्याल्यु भनेको 104 छ भने यो बिचको भ्याल्यु के यहाँदेखि यहाँसम्मको भ्याल्यु कति भयो 104 डिभाइडेड बाई 2 भनेको सिधै 52 लेख्ने। 52 मिटर। हामीलाई यो थाहा छ, यो पनि थाहा छ। अनि अरू कुराहरू चाहिँ म एकछिनमा कुरा गर्छु ल। पहिला सुरुमा यहाँबाट मार्किङहरू चाहिँ गरिदिउँ है। मार्किङहरू गर्नुपर्दाखेरि मैले के भने यसलाई मैले यहाँ पोइन्टहरू दिएको छ र हामीलाई छैन है भने चाहिँ आफैले बनाउने हो। ए भने, बी भने अनि ओ भने है त पोइन्टहरू, तिनवटा पोइन्टहरू। त्यसो भए अब म हल्का डिस्क्राइब गर्छु है। लेट द डायमिटर पनि भनिसके पछाडि त यहीँसम्म एक्सटेन्ड गरिदिउँ होला हो यसलाई, यहाँसम्म। यसलाई सी भने है। लेट बिसी हो, बिसी बी द डायमिटर द्याट इज के हो त बिसी भनेको कति हो 104 मिटर। अनि ओबी बी द PILLAR पिलर एबोभ हाइट अफ पिलर भनौँ न, हाइट अफ पिलर एबोभ सर्फेस है। भन्नुको अर्थ यहाँसम्म, यहाँ त तलको 3 मिटरको त हामीलाई मतलब छैन। द्याट इज के हुने भयो त ओबी भनेको के हुने भयो त टोटल हाइट माइनस बिलो डेप्थ भनेको बिलो सर्फेस भनौँ न, अझै डेप्थ भन्दा नि बिलो सर्फेस भन्दा तलको। यो भनेको कति भयो 55 मिटर माइनस 3 मिटर गहिरो थियो भने पछाडि 52 मिटर भयो। अब हामीलाई अर्को के पनि थाहा पाउन सकियो। देन बिओ इज इक्वल्स टु के हुने भयो त बिसी बाई 2, यो भनेको आयो 52 मिटर। हामीलाई चाहिएको यो हो र यसको अपोजिटमा भएको के हुन्छ परपेन्डिकुलर हुन्छ र योसँग एडजसेन्ट भएको परपेन्डिकुलरसँग जोडिएको के हुन्छ त बेस हुन्छ। भनेपछि परपेन्डिकुलर र बेससँग खेलेको एउटा ट्रिग्नोमेट्रिक रेसियो निकाल्न सकियो भने त्यसबाट थीटाको भ्यालु चाहिँ त्यसले फिक्स दिन्छ है। अब फर्मुला याद गर्नु पर्यो। फर्मुला याद छ कि छैन? सम पिपल ह्याभ कर्ली ब्राउन हेयर टर्न पर्मानेन्टली ब्ल्याक, यो भयो एउटा। यो याद छैन भने पढ्ने बेलामा पढ्छस्, होइन भन्छस् भन्ने छ अर्को। यो tan, sin र cos, ल यो दुईटा मध्ये जुनसुकै हेर्दा पनि हुन्छ। हेर्नुहोस् त टेनमा के भएको छ परपेन्डिकुलर र बेसमा खेलेको छ भनेपछि हामीले टेनमा खेल्न सक्यो भने थीटाको भ्यालु निकाल्न सक्छौँ। के भन्ने इन राइट एङ्गल ट्रायङ्गल है। राइट एङ्गल ट्रायङ्गल कुन छ हाम्रो राइट एङ्गल ट्रायङ्गल एओबी। यसमा हेर्नु पर्दाखेरि के देखिन्छ त tan थीटा भनेको कस्तो देखियो परपेन्डिकुलर बाई बेस होइन, परपेन्डिकुलर भनेको एओ बाई बेस भनेको बिओ। और tan थीटा भनेको कति आयो? tan थीटा भनेको एओ को भ्यालु कति छ? यो ओबी होइन यार, यो एओए भनेको 52 बाई 52। यो भनेको कति भयो 1 tan थीटा। और tan थीटा भनेको के पनि हो त के अरे 1 भनेको tan 45 पनि हो है। और यो भनेको थाहा छैन भने के गर्ने? यस्तो गर्दाखेरि यो इक्वल्स टु अब यहाँ थीटा इक्वल्स टु 45 त आइहाल्यो, यो छोडिदिनुहोस्। यस्तो भनेको थाहा छैन भने चाहिँ तपाईँहरूले यस्तो पनि गर्न सक्नुहुन्छ है। के गर्ने भन्दाखेरि और थीटा लेख्ने अनि त्यहाँ पछाडि यो tan छ नि tan क्यालकुलेटरमा सिफ्ट थिच्ने अनि tan थिच्ने। त्यस पछाडि यहाँनिर कति आएको छ 1 लेख्ने अनि इक्वल्स टु गर्नुहोस् त 45 नै आउँछ है। थीटा इक्वल्स टु 45 डिग्री भन्ने सकियो है त। देयरफोर द रिक्वायर्ड भ्यालु इज 45 डिग्री भन्ने क्वेसन सकिन्छ। ल त्यो क्वेसन पनि सकियो। अब हामी जान्छौँ नेक्स्ट 20 नम्बर क्वेसन जुन चाहिँ हाम्रो स्ट्याटिस्टिक्स भन्ने च्याप्टरबाट सोधिएको हुन्छ। 20 नम्बरमा चाहिँ के भनेको छ फाइन्ड द भ्यालु अफ m इफ थर्ड
थर्ड क्वार्टाइल Q3 of the given data is 128 भनेको छ र यहाँनिर डेटा दिएको छ के भनेको छ इन्कम र नम्बर अफ फ्लेभर यहाँनिर 0 देखि 30 30 देखि 60 60 देखि 90 90 देखि 120 र 120 देखि 150 अनि 150 देखि 180 सम्म दिएको छ यो भयो है अनि यसलाई यहाँ नम्बरहरू फ्रिक्वेन्सीको रूपमा चाहिँ नम्बरहरू पनि दिएको छ त्यो पनि लेखिहाल्छु है म रोक्नु है यो भनेको दिएको छ 2 8 22 24 m यो m को भ्यालु पत्ता लगाउनु पर्ने है m को भ्यालु पत्ता लगाउने अब क्वार्टाइल भनेको पोजिसनल भ्यालु हो है र क्वार्टाइलको फर्मुला के हुन्छ अब यहाँ टेबल त बनाउनु पर्छ टेबल बनाउनको लागि के चाहिन्छ भन्ने कुरा चाहिँ हामीले फर्मुला एड गरेर अनि टेबल बनाउनतिर लाग्छौं है फर्मुला एड गरौँ पहिला Q3 भनेको चाहिँ खासमा नि L plus 3n by कन्टिन्युअस सिरिज हो by 4 minus CF by F times H हुन्छ यो मैले लेखेँ अब कति धेरैले सोच्नु होला आछि यो त अर्कै पढेथे त हामीले त भन्ने पनि सोच्नु भयो होला है तपाईहरुको बुकतिर अथवा कतै यस्तो पनि भएको भेटिन्छ यो भनेको पनि एउटै नै हो है कुरा किनकि यो I भनेको E यहाँ H भनेर लेखेको हो मैले यो F भनेको यहाँ आएको छ र यो भनेको त यो भइहाल्यो अब फर्मुला हेरेर कतिवटा चाहिँ हामीलाई के चाहिन्छ टेबलमा कतिवटा कलम चाहिन्छ भन्ने कुरा चाहिँ हामी डिटरमाइन गर्छौं है त ल हेर्नुस् है यहाँनेर Q3 भन्ने भन्दा पनि L भनेको के हो क्लास इन्टरभलको लोएस्ट भ्यालु क्लासको लोएस्ट भ्यालु भनेपछि क्लासको लागि एउटा चाहियो एउटा क्लासको लागि त्यसपछि आयो n भनेको कहाँबाट निस्किने हो फ्रिक्वेन्सीबाट भनेपछि फ्रिक्वेन्सीको लागि एउटा कलम त्यसपछि यो n/4 त परेन CF भनेको क्युमुलेटिभ फ्रिक्वेन्सी यसको लागि एउटा F भनेको काउन्ट भइसक्यो H भनेको क्लासमै काउन्ट भयो ठीक छ भनेपछि तीनटा चाहिँ हामीलाई के चाहियो कलम चाहिने रहेछ यो भयो यसको टेबल पनि बन्यो है त ल यो बन्यो यो भयो हाम्रो के को लागि त्यही इन्कमको लागि यो भयो हाम्रो के को लागि फ्रिक्वेन्सी र क्युमुलेटिभ फ्रिक्वेन्सीको लागि अनि यहाँनेर हामीले के लेख्छौं वेजेस हैन हाम्रो इन्कम दिएको छ इन्कमलाई मैले क्लास मात्रै भने है क्लास अनि यहाँ फ्रिक्वेन्सी र यहाँनेर क्युमुलेटिभ फ्रिक्वेन्सी यो भइसकेपछि हामीले क्लासमा दिएको कुराहरु त लेख्नु पर्यो क्लासमा के दिएको छ 0 देखि 30 30 देखि 60 60 देखि 90 90 देखि 120 120 देखि 150 150 देखि 180 दिएको छ र लास्टको चाहिँ हामीले के को लागि छोड्छौं त फ्रिक्वेन्सीहरुको लागि के रे n को लागि छोड्छौं अब फ्रिक्वेन्सी टेबल भर्नुहोस् 2 8 22 24 m र 9 एकदम मजा आउँछ यो क्युमुलेटिभ फ्रिक्वेन्सी भर्नको लागि यो जान्छ यहाँ जान्छ बस्न मान्दैन तल जान्छ जोडिन्छ फर्किन्छ कति भयो 10 तल जान्छ जोडिन्छ फर्किन्छ कति भयो 32 तल जान्छ जोडिन्छ फर्किन्छ कति भयो 56 अनि तल जान्छ जोडिन्छ फर्किन्छ कति भयो m भनेको छ यसको त भ्यालु हुँदैन 56 प्लस m गरौँ है त अनि यो जान्छ तल जान्छ जोडिन्छ फर्किन्छ यो भनेको कति भयो 56 प्लस 9 प्लस m भनेको 65 प्लस m त्यसो भएपछि अब यो फेरि तल जान्छ यहाँनेर n भएर बस्छ सेल आउँछ है यहाँनेर सकियो है ल किनकि यो यता जाने ठाउँ छैन त्यही भएर है यो भयो हाम्रो n को भ्यालु अब क्वेशनले के भनेको छ
क्वेसनले भनेको कुरा हेरौँ। According to question, Q3 इज इक्वल्स टु कति भनेको छ? Q3 भनेको 128, जुन चाहिँ कुनमा पर्दो रहेछ? 128 भनेको योमा पर्छ है। योमा पर्ने भइसके पछाडि हामीले के भन्न पायौँ त? सो Q3 लाइज इन, कहाँ पर्ने रहेछ त? लाइज इन 120 देखि 150 वाला इन्टरभल। यो भनिसके पछाडि अब हामीले के गर्न पाइयो त? यो इन्टरभलमा भएको भए त फर्मुला लगाउन पाइयो डाइरेक्ट। एन्ड हामीलाई के थाहा छ? Q3 को फर्मुला थाहा छ नि, L प्लस 3n/4 माइनस CF बाई F टाइम्स H। यो भयो हाम्रो फर्मुला। भ्यालुहरू रिप्लेस गर्दै जानुस्। 128 हो यसको भ्याल्यु। L भनेको लोअर भनेको कति छ? 120 प्लस 3n भनेको 3 टाइम्स n को भ्यालु कति छ? 65 प्लस m है त। 65 प्लस m अनि यो भयो n डिभाइडेड बाई 4 त 4 नै भइहाल्यो नि के। माइनस क्युमुलेटिभ फ्रिक्वेन्सी भनेको यो क्लासको पहिला सुरुमा आफ्नो फ्रिक्वेन्सी हेर्ने अनि आफूभन्दा ठ्याक्क माथिको फ्रिक्वेन्सी हेर्ने र यो क्युमुलेटिभ फ्रिक्वेन्सीको लागि है, र त्यही लेख्ने भनेको कति भयो? 36 बाई अनि फ्रिक्वेन्सीको कुरा गर्छ। फ्रिक्वेन्सी भनेको के हो? आफ्नो फ्रिक्वेन्सी जे छ त्यही लेख्ने, m टाइम्स h भनेको के हो? h भनेको क्लास इन्टरभल। क्लास इन्टरभल भनेको कति आयो? हेर्नुस् त, 120 देखि 150 भनेपछि 120 देखि 30 सम्म 10 अनि 10 अनि 10 भनेपछि 30 हुँदो रहेछ है त। यसरी क्याल्कुलेट गर्ने हो के, 30 भयो है। अर यो भनेको के भयो? 128, केही गर्न मिल्छ त यहाँनिर? 120 प्लस यो रिटालाई हामीले एलसिएम लिएर काम गरौँ त। 365 प्लस m माइनस 4 टाइम्स 36 बाई 4 होल डिभाइडेड बाई m टाइम्स 30। यो भनेको के हुने भयो? यदि मैले यसलाई यता लगेँ भने के हुन्छ? 128 माइनस 120 इज इक्वल्स टु 365 प्लस m भनेको मैले ब्र्याकेट नै खोलिदिएँ है। 3 टाइम्स 65 भनेको आयो 195, 195 प्लस 3m माइनस 4 इन्टु 36 भनेको आयो 144। 144 होल डिभाइडेड बाई m टाइम्स 30। अब के गरेँ? यो भनेको कति आयो? यो भनेको आयो 8। अब यो m लाई मैले यता लगेर मल्टिप्लाई गरेँ भने यो के आउँछ? 8m इज इक्वल्स टु 195 र 144 को काम गर्नु पर्यो। 195 माइनस 144 भनेको आयो 51। 51 प्लस 3m टाइम्स 30 यो भनेको कति आयो? 8m। 8m इज इक्वल्स टु, अब यो 30 ले भित्र मल्टिप्लाई गरिदिनुस् त। 51 इन्टु 30 भनेको कति आयो? 1530 आयो। प्लस 30 90 m। यो 8m लाई यतातिर कुदाउँदाखेरि के आउँछ हेर्नुस् त। अनि के आयो यस्तो? यसो त आउनु नपर्ने हो। माइनस CF को कुरा नि ठिकै थियो। 3n/4 36 त्यता गयो। यहाँनिर 120 हो नि। 120 128 यहाँ मल्टिप्लाई गरेको बिग्रियो क्या? ए 36 होइन नि यार, 56 पो हो त। अघि नैदेखि गइरहेको रहेछ। 56 4 इन्टु 56 यहाँनिर 4 इन्टु 56 भनेको 4 इन्टु 56 भनेको आयो 224 है त। 224 अनि अब त यहाँनिर त पुरै गलत भयो। यहाँनिर गलत भयो। के भयो? हामीले के गर्नुपर्ने हो? 195 माइनस 224 224 गर्नुपर्ने हो। यो भनेको माइनस 29 आयो। अब माइनस 29 भइसके पछाडि त यहीँनिर गयो। और
8m इजिकल्स टु के हुने भयो त यहाँनिर 30 हो है 30 टाइम्स 30 भनेको आयो -870 प्लस 390 90m यो 8 लाई मैले यतातिर लगेँ नेगेटिभको र यसलाई मैले यतातिर लगेँ भने के आयो 870 पोजिटिभ भयो यता आएर र यो 3 इन्टु त्यो भनेको त 195 नै हो 4 इन्टु 96 भनेको कति हो 90 56 भनेको आयो 224 195 एकैछिन है यतिमा ल्याङ भयो ल फेरि हामीले माथिबाट गरौँ त के आउने रहेछ यो भयो 128 है 128 मा 120 यता आयो 8 बाँकी रह्यो यो ठिक छ अनि यहाँनिर 3 टाइम्स 65 प्लस m माइनस 4 इन्टु त्यो भनेको 224 हो बाई यहाँनिर 4 छ नि होइन ए यो 4 को काम नभएर रहेछ 4 त्यही त यो 4 त यतिकै गायब भएर यो पनि होल डिभाइडेड बाई m टाइम्स 30 भनेको छ भने पछाडि मैले के गरेँ यो 4 र 30 को काम गरेँ 30 डिभाइड बाई 4 भनेको 15/2 इजिकल्स टु 15/2 टाइम्स 3 टाइम्स 65 भनेको कति हुन्छ 3 टाइम्स 65 भनेको 195 प्लस 3m माइनस 224 यो डिभाइडेड बाई तलपट्टि कति छ यो m त बाँकी छ यो m र यतापट्टि 8 और यो 2 ले यता मल्टिप्लाई गर्यो भने 16 इक्वल्स टु 15/m छ यतापट्टि आइहाल्यो अनि बाँकी रह्यो यो दुईटाको काम गर्नु पर्यो भने कति आउँछ 195 माइनस 224 भनेको आयो 29 माइनस 29 प्लस 3m यो भयो m उता गयो यो m लाई यता लगिदिउँ यो भनेको कति आयो 16m इजिकल्स टु 15 इन्टु यो भनेको कति आउँछ 15 इन्टु माइनस 29 भनेको आउँछ माइनस 435 प्लस 15 तिहाँ 45m ल कुरा मिल्दैछ यो चिजलाई मैले यता लगेँ र यसलाई मैले यता ल्याएँ कति आयो 435 इजिकल्स टु 45 माइनस 16 भनेको आयो 29m आयो है त और हामीले यहाँ के भन्न सक्छौँ त m भनेको चाहिँ 435/29 435 डिभाइड बाई 29 भनेको आयो 15 इक्वल्स टु 15 र यो नै हाम्रो के हो त सोलुसन हो है त ल मिल्यो ठिक छ क्वेसन सकियो आज हामीले यति नै गर्छौँ ग्रुप सी गऱ्यौँ हामीले भर्खरै अब योभन्दा नेक्स्ट सिरिजमा चाहिँ हामी ग्रुप डी गरौँला त्यतिखेरसम्मको लागि चाहिँ नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ तपाईँहरू घरमा प्र्याक्टिस गर्दै गर्नु होला अनि प्र्याक्टिस गर्ने क्रममा चाहिँ केही प्रब्लम आयो भने चाहिँ हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ 9849595895 मा चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ र आफ्नो प्रब्लमहरू चाहिँ राख्न सक्नुहुन्छ अनि पढ्दै गर्नु होला साथीहरूलाई पनि ग्रुपतिर भिडियोहरू सेयर गर्दै गर्नु होला र सब्स्क्राइब गर्न नबिर्सिनु होला है त यति भन्दै बिदा माग्छु धन्यवाद।